Hello, Jai Masiu. नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि। अनि आज चाहिँ हामी भ्लग गरिरहेको छ। हामी यसरी यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सिनेरीहरू। आजको वेदर राम्रो भएर हामीले भ्लग गरिरहेको छ। सो तपाईँले लास्टसम्म हेरिदिनुहोस् होला यो भ्लगलाई। पनि आयो हामीसँग भैँसी हो। सलिनालाई एउटा राखिदिनु पऱ्यो भैँसी चाहिँ। अब नौ यता सलिनाको साथीहरू कहाँ गएको फेरि? उसको साथी हो है, उसको साथी, यसको पनि साथी हो। यिनीहरू टाइम धेरै पुच्का सानो खाएन यिनीहरूले। भयो भने चाहिँ जिन्दगी नि हालिदेऊ न, नि हालिदेऊ न। लौकी भेन्डीहरू और ये उधर क्या नहीं हो। अन्त अरू चाहिँ अम्बकको बोटहरू, पानी झरीमा अम्बकको बोटहरू पनि छ। अब हामी चाहिँ गएको सुमित से हाई चाहिँ यस्तो भइसकेछ। हामी चाहिँ पानी झरीमा भिज्दैछ। हामी यहाँनिर यसो घुम्न आएको थियो। पानीहरू हाम्रो गाडी यहाँ गाडी राखेको रहेछ। आगो टुकेर मकै पोल्न आँटेको छ बहिनीले। मकै लु सीताफल के भन्छ? एकदम लोग क्या बोलते? सीताफल चिताफल भन्छ नि। नगर पाकेको छैन अहिले। यहाँ हेर्नुहोस् हाम्रो सीताफल यत्रो यत्रो भएछ। सीताफल यत्रो भएछ। अहिले खानु हुँदैन है, हेरेको मात्रै। अहिले ल भक्कु फलिरहेको रहेछ अगाडिभरि। यहाँतिर पनि रहेछ त सीताफल होइन। अब निम्बुको सलिले निम्बुको त अहिले त्यो चाहिँ निम्बुको बोट होइन ल भनेको छ। पहिला यहीँ नि त निम्बु चिपेर उतान्छु गएको देख्न परोस्। के हो सुन्तला? हुन्छ त, यो चाहिँ रिसगादीको सुन्तलाको बोट हो। जाम्बिर निम्बु देखेको नखेको खोइ निम्बु। ओ निम्बु आउन निम्बु हेर्नु हो रहेछ फलिरहेको छ। भुइँमा पनि झर्न आँटेको निम्बु टिपौँ न।
जमीन में गिरा हुआ नहीं पीला पीला छैन से उधर उस तरफ बहुत है वरुण हम लोग उधर अंदर जाके निकाला था सबै निम्बु हामी चाहिँ त्यो निम्बुको बोट अर्कै हुन्छ त है निम्बु देखाउ त यहाँ हेर मेरो निम्बु मैले टिपेको यो पाकेको निम्बु हो नि त यतिकै बस्ला भोगटी पनि खानुपर्छ छ्युमित फोटो खिचेको के भयो अरे अम्बक पनि छ यहाँ तल पोखरी पनि हेर्ने यी पोखरी पनि यस्तो भइरहेको छ हो यहाँ निम्बू हेर त कत्रो कत्रो छ निम्बू देखा इसमें देखो इतना बड़ा बड़ा ये मैंने इधर से लेके आया है तोड़ के लेके आया है नींबू वाह लो जाऊ चोर यो बहिनी चाहिँ डरलाग्दो निम्बू खान्छ चोर्नु गए चोर्नु ठुलो चोर न चोर भन्नु हुँदैन टिप न भन्नुपर्छ हौ छिटो न अब अहिले अर्को पनि गयो टिप्नु लड्दै र पर्दै भए पनि अर्को पनि गयो एउटा पनि यो पनि आयो भयो टिपिस अब हामी चाहिँ यता जाने अब हामी गाईलाई भेट्नु जान्छ गाईको बाछा रहेछ हौ गाई त होइन कि गाईको बाछा हेरिरहेको छ हामीलाई नै बिचरा हामी यहाँ खेत घुम्न आएको कि यहाँनिर गाईको बाछा भक्कु रहेछ त अम्बो हो एउटा दुईटा तिनटा चारवटा रहेछ नि बच्चा पनि रहेछ निम्बु खाने जान्छु ल हाई बोलो न ओइ नगर के भन्दै ओ तिनवटा है नै तिनवटा रहेछ कति बाई बाई गाइस बाई गाइस सीताफल हामी चाहिँ खेत आएको अब हामी खेत घुमिसक्यो अब हामी जान्न आँटेको हाई बोल्दो न तिमीले मकै नै खायो हामीले मकै पोलेर पनि खाइसक्यो मच्छरले पनि पुरा टोक्दैछ बहिनीलाई पुरा मच्छर टोकेछ मच्छरले कनाउँदैछ जाउँ हामी सीताफल हेर्नु फेरि ल सीताफल हेर्छु हामी फेरि यो बहिनी चाहिँ त्यसै हामी यहाँनिर यसो घुम्न आएको कि त्यो यहाँनिर कालो चाइनिज पनि लिएर आएको छ हामी तिनजना उडेको छ भनेर रिस्काती हेर्नु न यहाँनिर भिडियो बनाउनु छ यो बहिनी चाहिँ अस्ति हामीले त्यसमा कार्यक्रममा लडाइँ हुँदा लिएर आएको थियो कि उब्रेछ ऊ मात्रै छुट्टेछ इन्डियामा अन्त लिएर आएको आजको भ्लग चाहिँ यस्तै हो हाम्रो आज हामी घुम्नु निक्लेको थियौँ अन्त त्यही भएर चाहिँ हामी भ्लग गरेको सबैजना हामी आएको छु यसलाई अल्छी लागेछ होइन म उसको भिडियो बनाइन्छ अल्छी लागेछ हामी यहाँ खेतमा तुम क्या हो रहा है अल्छी लग रहा है इसको अल्छी लग रहा है अब हामी चाहिँ फर्केको बाई सके यति नै हाम्रो भ्लग बाई